राई माइलाले गाउँ छोड्यो रे। गीत सुनेपछि मनमा उठेका भावहरूलाई शब्दमा गुथी हजुरहरू समक्ष प्रस्तुत गरिरहेछु, प्रतिक्रिया जनाउनु होला। राई माइलाले गाउँ छोड्यो रे, रहरले त पक्कै होइन, बाध्यताले होला राई माइलाले गाउँ छोड्यो रे। घाँस दाउरा जाँदा भिरिरहने खुकुरी कम्मरबाट झिकी माइलीलाई दियो रे। नरुनु तिमीहरू भन्दै आफू चाहिँ भित्तापट्टि फर्की तुरुरु आँसु चुहायो रे। दुःख र गरिबीको भारले थिचिएर माइला विदेशी नै पढ्ने पो रे। छोराछोरीको पढाइ खर्च, घाँस बाँस र कपासको जिम्मेवारी, बुढा बाबु आमाको औषधि खर्च, बिहे मरौ बिमारी सेवा हाबीजाबी बाँचुन्जेली के चाहिएको मान्छेलाई पनि। पढेकाले काम पाएका छैनन्, दुई किताब छिचलेको राई माइला खाडी मुलुक गई काम गर्ने बोरे राई माइलाले गाउँ छोड्यो रे। हिजो पनि कति राई माइला डाँडा घरे साइला फुलमतीको बाबु गुमान सिंह जेठा घाँस बाँस र कपासको खोजीमा गाउँ छोडेर गएका, भोलि पनि कति जाने नै छन्। सानी छोरीलाई फिरिरी जामा, स्वास्नीलाई झुम्का, बुढी आमालाई औषधि, बाबुलाई न्यानो दौरा जुटाउने सपना आँखामा साँची गएको खै फर्केका छैनन् अहिलेसम्म। भाग्य बलियो हुनेहरू फर्किए लाचार र बिरामी शरीर बोकेर, भाग्य फुटेकाहरू हवाईजहाजको सिटमा बसी होइन काठको बाकसमा सुतेर आफ्नै माटोमा मिल्न आए। कति त न मान्छे आए न बाकस आयो, पर्खाइमा नै भिज्यो परेली परिवारको। भालडाङ भुलडुङ नानीहरू आफन्तलाई छोडी च्याउकी बाटुली माथिल्लो घरकी ठुलीले पनि त गाउँ छोडेकै हो। दुई वर्षे भुन्टेले आमा छोड्न नसकी रोएको दृश्यले सबै रोए, तर खै कसले रोक्न सक्यो उनीहरूलाई। आफू हिँडेका घुम्ती र गोरेटोहरू, घाँस दाउरा गरेका पाखाहरू, साथीभाइसँग दुःख सुख बाँटेका चौतारीहरू, पार गर्दै जाँदा भक्कानो फुटेको यात्रा कसले देख्ने। पानी भर्ने लुगा धुने ती पधेराहरू, मेलापात भर्ने ती बजारहरू, बिहे बटुल जन्ती मलामी जाने ती घरहरू, अब ठुली सानी गएपछि सुनसान होलान्। बाबा परदेश नजानु नि भन्छे सानी छोरी, दुःख सुख यहीँ गरी खाउला भन्छन् श्रीमती। बुढेसकालमा हामीलाई नछोड्न लाज पनि भेट्दैन सोला भन्छन् बाबुआमा, तर खै के गर्नु, रहरले त होइन पक्कै बाध्यताले राई माइलाले गाउँ छोड्यो रे। हर साल यस्ता हजारौँ माइलाहरू टोपीले आँसु पुस्दै गाउँ छोडेको इतिहास साक्षी छ। गाउँघरबाट यस्ता हजारौँ माइली साइलीहरू आफूले लगाएको गुन्यु ओडाई नानीलाई केही होला कि भन्ने आशामा ज्यान र इज्जत हत्केलामा राखी गाउँ छोडेको दृश्य खोला नाला कन्दराले देखेको छ। प्रशासनलाई तातो न छारो, परियोजनाहरू बनिएको बनिएकै छन् कागजमा, कार्य रूपमा परिणत कहिले होला भन्न सकिन्न। बोल्नु हुँदैन सानो मुखले ठुलो कुरा, सहनु गरिबको धर्म हो। बरु गाउँ छोड्नु समस्याको समाधान ठान्छ ऊ, यसैले राई माइलाले गाउँ छोड्यो रे। यस्तै चाला हो भने थेबा माइच्याङ हाङमा आसेङ इन्द्र चन्द्र सबले गाउँ छोड्छ एक दिन। सय पत्री फुल्ने बारीमा सपिङ कम्प्लेक्स बनिन्छ एक दिन। इन्द्रेणी लाग्ने आकाशमा कालो तुवालो जमेला, भमरा मौरी डुल्ने बगैँचामा फास्टफुडको दोकान होला। ढुकढुकी मात्र रहेको हाम्रो अस्तित्व हराएर जाला, पछि फर्किआउँदा आफ्नै ठाउँ परदेश लाग्ला। तर बुझ्नेहरूले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साइला माइला सबैको मन भाँचिएको रे। रहरले त होइन पक्कै बाध्यताले, रहरले त होइन पक्कै बाध्यताले राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे। धन्यवाद।